ਪਾਉਣੋ ਵਿਦਿਆਰਥੀ ਲੈ ਸ਼ਗਨ ਦਿਓ ਤਮੇ ਪਾਲੇ ਪਾਲੋ ਵਿਦਿਆਰਥੀ ਪਕੜਾ ਫੜ ਵਿਦਿਆਰਥੀ ਭਾਈ ਬਣੇ ਟਿਕਾ ਲਗਾਉਂਦੇ ਆਪੋ ਫੁੱਲ ਜੇ ਜਿੱਤ ਮੇਲੇ ਸਮਝੋ ਨੇ ਚਿੱਤ ਤਬੇ ਰਸਨਿਆ ਇਹ ਫੜਾ ਬਰਸਾ ਪਈਰਾ ਕਿਤੇ ਫਰਕ ਨਹੀਂ ਕਿਤੇ ਟਿਕਾ ਲਗਾਈ ਜੀ ਫੁੱਲ ਦੇ ਉਹ ਕਿਲੋ ਨੇ ਸਮਝੋ ਆਏ ਸਮਝਤ ਮੇਲੇ ਪੜਾਉਣ ਭਾਈ ਕੋ ਗੁਰੂ ਹੋਣ ਦਾ तिमीहरू लाइनमा आऊ न अलि मिलेर अरू किन खै बाहिर अरू किन आएछ ल ल अरू चाहिँ हातमा केही नभएको चाहिँ अब भयो जो प्रतिनिधिका रूपमा प्रतिनिधिका रूपमा भयो हुन्छ सर किन चिन्जान विद्यार्थी शिक्षक विद्यार्थी पनि त्यसलाई शिक्षक पनि भन्नुभएका अबिर पुगेन कि अरू भाइ भाइ भइहाल्छ त्यही अबिर पनि मिल्छ अब त्यही अबिर पनि मिलिहाल्छ कि हात लगाए हुन्छ अब विद्यार्थी भाइ पनि किन सर चार बजीसम्म भने एक मिनट बस्दिन भन्नुहुन्थ्यो हातमा देऊ न हातमा देऊ हातमा देऊ माथि अबिर लाउने होइन हातमा दिने हो हातमा देऊ ल ल अब प्रतिनिधि भएपछि हुन्छ धेरै भिडभाड गर्ने त्यस्तै हो धन्यवाद लगाउन भने ठिकै छ छोए पनि हुन्छ हातै अनुहारभरि छ फुल दिनु भइहाल्छ ठिक छ ठिकै छ केटकेटी धेरै छैनन् हाम्रो विदाई कार्यक्रममा एउटा पहिले नै हामीले भनिसक्नुभयो विदाई एउटा यस्तो कार्यक्रम यस्तो हो स्वागत गर्दा खुसी लाग्छ विदाई गर्दा दुःख लाग्छ हामीलाई पनि दुःख लागेकै छ उहाँहरू लामो समयसम्म यो विद्यालयमा सेवा गर्नुभयो जस्तो अब हामीले सुरेन सर सुरेन प्रसाद यादव सर अब 2066 सालदेखि यो विद्यालयमा लगभग के छ 10 वर्ष पञ्चालमा विभिन्न अरूहरू पार गर्दै जस्तो अब निजी स्रोत पिसिएफ होइन गर्दै नगरदान गर्दै 10 वर्षसम्म हामीलाई के छ सेवा गर्नुभयो यहाँ हाम्रो भाइ बहिनीहरूलाई विभिन्न आफ्ना शिक्षण पेसामा आफ्नो समय दिनुभयो त्यसको लागि हृदयदेखि उहाँलाई धन्यवाद दिन चाहन्छु र नयाँ जहाँ जानुभएको छ त्यहाँ पनि उहाँले यहाँ सन्दर्भ राख्नुभयो जुन सम्मान राख्नुभयो हामीलाई यो विद्यालयलाई विगत 8 वर्ष 2070 साल म शिक्षा पेसामा यो विद्यालयमा 2070 सालमा प्रवेश गर्नुभयो र उहाँ पनि निजी स्रोत पिसिएफ गर्दै विभिन्न अवरोधहरू पार गर्दै र अहिले वर्तमान उसमा शिक्षक सेवा आयोगबाट उहाँ थाहै भएर जानुभयो र उहाँलाई सौभाग्य यति भयो कि उहाँ आफ्नो गिरी जिल्लामै बस्न पाउने सौभाग्य पाउनुभयो र धेरै टाढा पनि छैन नजिकै हाम्रो यो विद्यालयभन्दा नजिकै छिमेकी के छ खजुरा गाउँपालिकाको एउटा विद्यालयमा दिन चाहन्छु र नयाँ आउनुभएको छ दुईजना मेरो उहाँको स्थानमा दुईजना एकजना सर विष्णु सर र एउटा दिपा मेडम आउनुभएको छ उहाँलाई पनि के छ यस विद्यालयमा पुनः योभन्दा पहिले पनि स्वागत गर्ने र पुनः आजको यस कार्यक्रमबाट पनि उहाँले के छ स्वागत गर्न चाहन्छु र विद्यार्थीहरूले धन्यवाद केही कुराहरू राखिदिनु हो विद्यार्थीहरूले सुनिरहेको छ अब कार्यक्रममा धेरै केही पनि नभनिकन म
आजको यस विदाई तथा स्वागत कार्यक्रममा सहभागी हुनुभएका कृषि विद्यालयका र यसै विद्यालयमा कार्यरत शिक्षक शिक्षिका र यसै विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू र धेरै कुराहरूमा हाम्रा पहिले बोल्ने हाम्रा शिक्षक शिक्षिकाजीहरूले विदाय र स्वागत कार्यक्रमको बारेमा चाहिँ जानकारी यहाँसँग राखिराख्नुभएको छ। सायद लाग्छ अहिले कहीँ पनि सङ्गत काट्ने बेलामा अलिअलि मन त दुखी नै लाग्छ लाग्ला धेरै वर्षको वर्ष दस आठ वर्षको पछाडि यहाँ अलिकति असजिलोपना चाहिँ हुनसक्छ। तर मलाई लाग्छ यो विद्यालयलाई जसरी यहाँ विदाई आज विदाई हुनेछ हाम्रा शिक्षक शिक्षिकाजीहरूले यसैले मैले यहाँलाई धन्यवाद दिन चाहन्छु। र यो विद्यालयमा हुनसक्छ विगतका दिनहरूमा यहाँहरूलाई केही न केही कमी कमजोरी हुन सक्छन्, कसरी माथि उतार्न सकिन्छ, कतिको जिम्मेवारी बनाउन सकिन्छ, कसरी विद्यार्थीलाई आफ्नो आफूतिर आकर्षित गर्न सकिन्छ भन्ने यहाँहरूले प्लानका साथ अगाडि नयाँ योजनाका साथ नयाँ जो जाँगरका साथ नयाँ आगन्तुक जो विद्यालयमा यहाँहरूले एउटा सन्देश दिनुहुनेछ र त्यो सन्देश हामीले पनि सुन्न पाउने अवसरमा हौँ भन्ने मैले यहाँहरूसँग आशा गर्दछु। साथै र आज हामीले सँगसँगै विदाई सँगसँगै स्वागत कार्यक्रम गरेका छौँ र स्वागत कार्यक्रममा हाम्रा एकजना म्याथका टिचर र एकजना अङ्ग्रेजीका टिचर हामीसँग सहभागी भएको हामीले पाएका छौँ। यो घडीमा यो अवस्थामा यो विद्यालयमा ठुलो चुनौती छ, ठुलो अप्ठ्यारो छ, हामी देखिरहेछौँ दिन प्रतिदिन पढाइप्रति विस्तृतमा जाग्दो छ, केटाकेटीको सङ्गता छैन, प्रक्रियाहरू छ, सायद हुनसक्छ हामी व्यवस्थापनका कमजोरी पनि होलान्, टिचरहरूका पनि कमजोरी होलान्, अभिभावकका पनि कमजोरी होलान्, विद्यार्थीहरूका पनि के आफ्ना भावनात्मक सोचाइहरू होलान्, त्यसलाई कसरी अलि चाहिँ तपाईँको चाहिँ यो के भन्छन् तपाईँको त्यो सकारात्मक बाटोतिर कसरी प्रेरणादायी बनाउन सकिन्छ, यो विद्यालयलाई कसरी चिनाउन सकिन्छ हामीलाई सायद लाग्छ। अहिले यहाँ हेर्दाखेरि भेट्दा बाहिरमा हेर्दाखेरि त यो कस्तो विद्यालयमा यो टिचर आ रहेछ, यो विद्यालयको संरचना, यो विद्यालयको चाहिँ भौतिक पूर्वाधार, यो विद्यालयको स्तर हेर्दाखेरि बाहिरबाट अलिकति हामी अघि नै छलफल गऱ्यौँ, अलि हामी तल तल भएको जस्तो महसुस भएको छ, हुनसक्छ विविध केही कारण होलान्, ती कारणहरू हामी खोज्दै जाम्ला। यति मात्रै हो, यो विद्यालयमा अब आउने दिनहरूमा अलिकति बाहिर हेर्दा जनरेसनमा हेर्दाखेरि समुदायमा हेर्दाखेरि के देखिँदो रहेछ भने भन्ने देखिँदो रहेछ भने यो आउने परीक्षाहरूमा एसी परीक्षा र अन्य परीक्षाहरूमा पनि विद्यार्थीहरू कस्तो मार्क ल्याएर पास भए, कति संलग्न छन् भन्ने त्यसले चाहिँ बाटो सकाउँदो बाटो बनाउँदो रहेछ। यो हाम्रा अहिले आज हामी चाहिँ स्वागत गरेका हाम्रा शिक्षक शिक्षिका र हाम्रा यो निरन्तर यो हाम्रो विद्यालयभित्र दैनिकी पठन पाठनमा र थायी अस्थायी र यहाँ करार हामी यो पिसेप मा रहेर काम गरिरहेका शिक्षक साथीहरूले पनि एउटा नयाँ पहन एउटा नयाँ जाँगर नयाँ योजना बनाएर अगाडि बढ्नुपर्ने मैले देखेको छु। मलाई सायद लाग्छ व्यवस्थापनका पनि थुप्रै समस्याहरू छन्, थुप्रै कारणहरू होलान् व्यवस्थापकले गर्नुपर्ने प्रक्रियाहरू, त्यसमा के गर्नुपर्छ मैले तपाईँहरूको अगाडि मैले बाचा गर्नै पर्छ, अभिभावकको भूमिका कसरी निभाउन सकिन्छ, यो विद्यालयको चाहिँ अभिभावक कसरी बन्न सकिन्छ भन्ने चिन्ता ममा छ। र त्यत्तिकै यहाँ शिक्षक शिक्षिकाजीहरूले पनि म साँच्चै असल शिक्षक असल शिक्षिका म कसरी बन्न सक्छु र मेरो बारेमा सबैले राम्रो सन्देश कसरी दिन सक्छन् र मेरो बारेमा राम्रा टिक्का टिप्पणी कसरी आउन सक्छन् भन्ने नयाँ प्लान नयाँ योजनाका साथ यहाँहरू आइदिनु भयो भने सायद लाग्छ यो मैटुवालाई सायद लाग्छ विरलै जिल्लाको रूपमा त नामले हामी कतै भए पनि शैक्षिक हिसाबले हेर्दा हामी धेरै पछि छौँ, धेरै ठाउँमा चिनिएका छैनौँ, कहीँ कतै हामीले नामै लिँदाखेरि पनि कहाँ कुन विद्यालयमा मलाई लाग्छ अहिले पनि हेर्नुभयो भने यो व्यवस्थापकीय प्रक्रियाहरूमा जाँदाखेरि अन्य विद्यालयहरूमा त छाड मछाड त कि मा कि भएर अभिभावकको भिडभाड लागिरहेको अवस्था यहाँ किन भएको अवस्था छ भन्नुहुन्छ भने यहाँ हामी अलिकति हाम्रा व्यवस्थापनहरू केही पछाडि छन्, शैक्षिक स्तरहरू हाम्रा केही पछाडिहरू छन्, हाम्रा क्रियाकलापहरू केही पछाडि छन्, हामी धेरै प्रक्रियासँग धेरै ठाउँसँग धेरै निकायसँग जोड्ने प्रक्रियामा अलि पछि परेका छौँ, त्यसको कारणले पनि हामी अलिअलि क्रियाशील नभएको देखिएको छ। त्यसैले हामीले यहाँ वचन गर्नै पर्छ, हामीले पहल गर्नै पर्छ, हामी आफ्नो ठाउँबाट यहाँ एक दुईजनाले मात्रै दुई चारजना सरहरू अग्रसर हुँदैमा एक दुईजना विद्यालय व्यवस्थापन समितिका चाहिँ सदस्यहरू अग्रसर हुँदैमा यसको गतिविधिहरू अगाडि बढ्छ भन्ने मलाई लाग्दैन। हामी होल परिवार यो विद्यालयभित्र जब गेटभित्र हामी आएर प्रवेश गर्छौँ र एउटा परिवार बन्छौँ, यो परिवारले सम्पूर्णले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो जिम्मेवारीबाट के कसले के गर्न सकिन्छ
त्यो बारेमा हामीले जिम्मेवारी बोध गऱ्यौँ, मेरो दायित्व मेरो भूमिका हो मेरो जिम्मेवारी हो भन्ने हामीले एउटा सोच बनायौँ भने सायद लाग्छ यो विद्यालयलाई चिनाउन त्यति गाह्रो मैले देखिरहेको छैन, मैले त्यति सोचेको छैन। मलाई कहाँनिर के लागेको छ भन्नुहुन्छ भने विद्यालयमा विद्यालयलाई अहिले पनि हेरिराख्नु भएको छ धेरै ठाउँमा चाहिँ जाँदाखेरि विद्यालय एउटा शान्ति क्षेत्र हो, विद्यालयमा अशान्त वातावरण सिर्जना गर्न हुँदैन भन्ने खालको देखाइरहेको छ। तर यहाँ भइदिएको के छ भन्नुहुन्छ भने विद्यालयमा कुनै न कुनै रूपले अदृश्य रूपले अशान्त एउटा प्रविधि चाहिँ विकास भएको छ, त्यो एउटा प्रविधिलाई कसरी निषेध गर्न सक्ने हो त्यो पहन गर्न त्यसलाई मनन गर्न मलाई लाग्छ प्रशासनिक क्षेत्रबाट हेरसर र व्यवस्थापन समितिको तर्फबाट म र विद्यालय व्यवस्थापन समितिका अन्य साथीहरू र विद्यालयका सम्पूर्ण टिचर साथीहरू पनि लाग्नुभयो भने सायद लाग्छ हामीमा एकता भयो भने हामीमा जुझारोपन आयो भने कसै कसैले पनि यो विद्यालयको उन्नतिलाई उन्नतिको बाटोलाई कसैले छेक्न सक्ने छैन। अघि नै कुरा उठिरहेको छ दिन प्रतिदिन एउटा नयाँ सोचको विकास भएको छ, नयाँ योजनाको विकास भएको छ, हामीले नयाँ यो सोच के गर्ने त यो पढाइको बारेमा विद्यालयको बारे हामी देखिरहेछौँ। अन्य विद्यालयहरूमा विद्यार्थीहरूको तछार मछार झुटो छ, एउटा क्लासमा दुईवटा तिनवटा सेक्सन छन् तर हाम्रो क्लासमा हामी देखिरहेछौँ अहिले नै हामीले चाहिँ मनन गऱ्यौँ छलफल गऱ्यौँ कोही कतै विद्यार्थी सङ्ख्याकै कारण हाम्रो दरबन्दी कटौती त हुने होइन, कोही कतै ती विद्यार्थी सङ्ख्याकै कारण हाम्रा थाहै पाएका टिचर पनि अन्तस्वर हुनुपर्ने अवस्था हुने हो कि होइन, हामी यो परिवेशमा छौँ त्यसलाई रोक्नको निम्ति हामी सबै लाग्नुपर्छ। समय आएछ भर्खरको सुरुवातको समय हो, हामी शैक्षिक स्तरको लास्ट र शैक्षिक स्तरको सुरुवाती अवस्थामा छौँ र हाम्रा शैक्षिक स्तरका योजनाहरू हामी बनाऊँ निर्माण गरौँ कति सकिन्छ सहकार्यता कसरी गर्न सकिन्छ कसरी यहाँका समुदायसँग हातेमालो गर्न सकिन्छ कसरी हाम्रा यहाँको जुन पूर्व आधार हो आधार क्षेत्र हो हाम्रा आधार क्षेत्रमा हाम्रा विद्यालयका कार्यक्रम विद्यालय हिजोको अवस्थामा छैन, विद्यालय हिजोकै ढङ्गले अब परिचालन हुँदैन, विद्यालय अब हिजोकै यस्तो ढङ्गले चाहिँ सञ्चालन हुने अवस्थामा छैन, अब नयाँ अवस्थाले चाहिँ अगाडि बढ्ने भएको छ, नयाँ योजना साथ विद्यालय अगाडि बढ्न लागेको छ, नयाँ सोचका साथ अगाडि बढ्न लागेको छ, नयाँ एकताका साथ अगाडि बढ्न लागेको छ, हामी सबैको एक हात भएको छ भनेर सबैले हात जोड्ने गरेर हामी मैले देखेको छु र मैले महसुस गरेको छु। त्यसमा विद्यालय व्यवस्थापन समितिको तर्फबाट कहाँ कहाँ के गर्नुपर्ने हो त्यो भूमिका निकाल्दा नजिकै अब हामीसँग यो सरस्वती पर्व चाहिँ सरस्वती माताको चाहिँ पूजा गर्ने दिन अब नजिक आउँदैछ र हामी त्यो दिनलाई एउटा महोत्सवको रूपमा एउटा उत्सवको रूपमा एउटा नयाँ प्लानको रूपमा एउटा नयाँ योजनाको रूपमा मैटवारी अब यो माविले सुरुवात गर्यो भन्ने कार्यक्रम सरहरूले दिन सक्नुभयो भने सायद लाग्छ हामी विद्यार्थी सङ्ख्याबाट त्यति पछि पर्दैनौँ। मैले देखिरहेको छु विद्यार्थी धेरै विद्यार्थी जति हाम्रा विद्यालयमा आउने विद्यार्थीहरू हुन्छन् त्यत्तिकै विद्यार्थीहरू हाम्रो गाउँबाट अन्य विद्यालयतिर गइरहेको मैले देखेको छु, त्यति राम्रै पढाइ भएको त मैले फेरि देख्दिनँ बाटोमा देखिरहेको छु, कोही बाटै फर्किरहेको अवस्था पनि हुन्छ, कोही कतै गएका छन् मात्रै कारण के छ भन्नुहुन्छ भने एउटा यो विद्यालयलाई हेर्ने दृष्टिकोण हेर्ने एउटा गराउने सोच नै छैन यहाँ मलाई देखिरहेको छु धेरै अभिभावकको बिचमा, यहाँ एक्टिभ अभिभावक पनि विद्यालय म पठन पाठन त्यति राम्रो छैन यो विद्यालयमा पढाएर के गर्ने भन्ने खालको सोच छ, त्यसैले अलिअलि हामी फकाउने कार्यक्रम हामीले फकाउने खालका अभिभावकलाई मन चित्ने खालका कार्यक्रम ल्याउनुपर्छ। मैले अघि नै भने अब हाम्रो यो 0+2 का अवधारणा अन्तर्गत हामी त्यसरी जाने हो भने यो हाम्रो चाहिँ नर्सरी क्लास जुन छ हाम्रो यहाँ यो बाल शिक्षा बाल क्लास यो केटाकेटी भुलाउने खालको केटाकेटी धरालो गर्ने खालको मात्रै वातावरण हामीले बन्न हुँदैन, ती विद्यार्थीहरू जो क खरा जान्न सक्ने पढ्न सक्ने खालका उमेरको हदबन्दी होला त्यहाँ कति वर्षका केटाकेटीलाई यहाँ यो शिशु क्लासमा ल्याउने ती क्लासमा ल्याइसकेपछि ती केटाकेटीहरू हाम्रै विद्यालयमा हाम्रै कक्षा एकमा जोडिने खालको वातावरण हामीले सिर्जना गर्नुपर्छ। अलिअलि हामीले गफ गाफ मात्रै होइन अलिअलि घरमा गइसकेपछि केटाकेटीले सामान्य पनि एबिसिडीको एबी एबिसिडी कतिसम्म भन्न सक्ने हो या क खको कतिसम्म भन्न सक्ने हो 1-2 कतिसम्म भन्न सक्ने हो त्योसम्मको अलिकति अभ्यास हाम्रा कार्यक्रममा चाहिँ हामीले बनाउनुपर्छ। अरू शिक्षक साथीहरूले पनि लगिङ गर्नुपर्छ, शिक्षक सङ्गठनका साथीहरूलाई शिक्षक सङ्घका साथीहरूलाई शिक्षक परिषदका साथीहरूलाई पनि यहाँहरूलाई पनि ल त्यो शिक्षा त साझा हो तपाईँ सबै हामी सबैको एउटा आधार क्षेत्र हो त्यसैले तपाईँले अब सहयोग गरिदिनु पऱ्यो भन्ने खालको हाम्रा चाहिँ कार्यक्रम साथ हामीले मनन गर्नुपर्छ। मैले धेरै कार्यक्रम सँगसँगै भयो भने यो सेसनको कार्यक्रम यहीँ समाप्त भएको मैले चाहिँ घोषणा गर्दै यहाँहरूबाट टाइम लिएँ, धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद।